20,000 rupees. What has it done? र हामीले श्रम संस्कृति पार्क क्षेत्रलाई व्यापक बनाउनका लागि हरेक क्षेत्रमा हामीले श्रमदान गरिरहेका छौँ. त्यसै गरी आज सचेत धराने समूहको यो स्टेज र गार्डनभित्र हामीले स्वतन्त्र दिदी बहिनीले आज पर्व लाउन आउनु भएको छ. यहाँ हुन त यो सबै हाम्रै हो होइन, हामीले जहाँ गर्दा पनि हुन्छ, तर आफ्नो ठाउँमा व्यस्त आफूले दिएको जिम्मेवारी नै व्यस्त भएकोले त्यता भइयो र यता आउने चाहना हुँदा हुँदा पनि अलिकति समय मिलेको छैन, अहिले मिल्यो. अब हामी गर्दैछौँ, दिदी बहिनीहरू आज आएर व्यापक सन्दर्भ गरौँ. उहाँले अघि नै धन्यवाद पनि पाइसक्नु भएको छ र यसरी सहयोग चाहिँ हामीलाई मोहन कुमारी सुकुवामा बुक्पा चोङवाङ दिदीज्यूले हाल युएसए अस्ति पनि पठाइदिनु भएको थियो, फेरि पनि पठाइदिनु भएको छ मनोता क्षेत्रलाई सहयोग र 11,000 छ. र क्याप्टेन नारायण प्रसाद उपचङवान र उदिन प्रसाद सुकुवामा होइन र मन कुमारी सुकुवामा पारघरी र मणिकलाल होइन मणिकलाल सुहाङ विष्णु कुमारी सुकुवामा सुहाङ भनेर उहाँहरूको नाम यसरी दिनुभएको छ. तर दादा चाहिँ मोहन कुमारी सुकुवामा र गुप्पा चङमाङ हो र 11,000 भनिसकेको छु मैले, 10,000 पठाइदिनु भएको छ उहाँलाई तालीले. अनि शकुन्तला साम्पाङ र सीता राई जानुका राई जानुका शङ्कर प्रमिला राई मनिषा ढुङ्गाना धरानबाट चाहिँ सहयोग रहरू 5,525 रुपियाँ सहयोग गरिदिनु भएको छ. उहाँलाई पनि धेरै धेरै धन्यवाद. त्यसै गरी ए हिजोको खाजा पनि उहाँबाटै खाजा पनि हो, खाजाको लागि पनि ताली उहाँहरूलाई. त्यसै गरी 63 नम्बरमा स्वर्गीय बुबा 73 नम्बरमा स्वर्गीय बुबा इन्द्रबहादुर साक्य र आमा गणेश कुमारी साक्य र छोरी छत्र कुमारी साक्यबाट सहयोग रकम रु 5,500 सहयोग गरिदिनु भएको छ मौनता क्षेत्रको लागि. र आजको यो खाजा पनि फेरि अहिले हामीले खाएको खाजा पनि उहाँबाट नै सहयोग हो र उहाँले चाहिँ हामीलाई खाजा बनाउन भनेर दिनुभएको थियो. त्यो खाजा बनाउने हाम्रो आजको विशेष कुकहरू स्पेसल कुकहरू हुनुहुन्छ होइन, चारजना हुन्छ, अम्बिका सङ्ग्रला बिमला चेमजोङ अनि के अरे रिता लिम्बू यता कता ल्याएको छ कि अरे र अर्को टिका उहाँलाई धेरै धन्यवाद छ मिठो खाना खुवाउनु भएकोमा. र 74 नम्बरमा हुनुहुन्छ मणि लोहरुङ मनोता क्षेत्रको लागि दिदीले टाइलको लागि अनुरोध गर्नुभएको थियो अरे, त्यो देख्नु भएको छ. अब उफ्रिने ठाउँ चाहिँ माथि छ. उहाँले चाहिँ यो फाउन्टेनमा नि 4,15,000 उहाँले सहयोग गर्नुभएको थियो, उहाँकै सहयोगले त्यो फाउन्टेन बनेको हो होइन. र फेरि 20,000 रुपियाँ पठाइदिनु भएको छ टाइल किन्न. मेरो अनुरोध सुनेर उहाँले त्यति सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद. अझै एकजना हुनुहुन्छ बाहिरबाट, सेलेरी आएपछि कति गर्न सक्छु म पठाउँछु भनेर, त्यो पनि
72 वर्षको दिदी श्रम पनि गर्नु भएको छ त्यहाँ, अनि उहाँले त्यो अनुरोध गर्नु भएको सुने अनि कस्तो नरमाइलो लाग्यो। त्यो भएर अब धेरै त होइन, कति सक्छु भन्नुभएको छ कि टाइल किन्नको लागि भन्नुभयो। उहाँले धेरै धेरै धन्यवाद, उहाँलाई धेरै मेरो सामान आयो लाग्यो मेरो होइन, अनि अब उहाँलाई के दिन सक्छु र हामी त धन्यवाद हो। म माथि भए दिन 5 पल्ट उफ्रिन्छु भने त्यही, तर यहाँ दुई चाहिँ उफ्रिनु हो, दाताजीहरूले नि पठाउनु पुग्ने धेरै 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 आशीर्वाद दिउन्। म यही चाहन्छु तपाईँहरूलाई, म मेरो अनुरोध सुन्नु भयो होइन, खुसी लाग्यो मलाई एकदम, छिमै छैन खुसीको। यस्तो अक्षर देख्दा त म त के गर्नु, अक्षर हजार हजार हजारको अक्षर देख्दा है, लक्ष्मी सरस्वती घाम तिरेर भएको बेलामा फेरि पनि गाई चौबारीमा फेरि पनि पैसा पर्छ है, हातको चौतारी भगवान्। माउलाई धेरै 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 धन्यवाद होइन, मनैदेखि माउले धरानलाई सम्झेर, हामीलाई सम्झेर, हाम्रो शरम सम्झेर, उहाँ पनि शरम गर्नुहुन्छ। धेरै धन्यवाद हजुरहरूलाई होइन, यस्तै पाइराखौँ, यस्तै पाइराखौँ, यस्तै दिइराख्नु परोस् तपाईँहरूले, त्यस्तै हामीलाई त होइन, जहिले आशावादी धन्यवाद है। अनि आजको खाजा दिनुहुने हाम्रो खासै धरानतिर निवासी हर्कराज शाक्य उहाँकै ऊबाट हो, परिवारबाट होइन, सहयोग पनि दिनुभएको छ उहाँलाई, धेरै धेरै धन्यवाद। क्षेत्रलाई 25 सेप लिएर दिनुभएको थियो कि, यो चाहिँ अब लेख्ने गरी म भोलि पर्सि दिन्छु, अहिले चाहिँ खाजा मात्रै खानु भनेर लेखिदिनु भएको थियो क्या माथि नै, उहाँकै परिवारबाट आयो है, खुसी लाग्छ। जसरी हुन्छ उहाँले चाहिँ जहिले दिएको दिँदै गर्नुहुन्छ, शनिबारतिर पनि धरानतेरा खाना पनि खुवाउनुहुन्छ है, खुसी लाग्छ। धरानतेराको त्यो भान्जालाई मलाई माइजू भन्छ, मलाई भान्जालाई धेरै धेरै धन्यवाद, उहाँले अब त्यस्तै दिन खानु परोस् होइन, कहिले माइजू खान नपरोस् होइन, यहाँनिर जहिले यो रोड कारण यता हुँदै शरमलाई हेरिराख्नुहुन्छ, दिनुहुन्छ दिनु हामीलाई, धेरै धेरै धन्यवाद। अनि भोलि हाम्रो मोनि लहरुङले फेरि सुन्या पारङको लागि त्यहाँ डोनेसन पठाइदिनु छ, ग्रिन टीमा सबैजना आइदिनु होला बिहान, धन्यवाद। हजुरहरूले नै गर्दा उहाँ पुऱ्याइदिनु भएको, अस्ति म बुरु उब्रेर टाइलको लागि पैसा, अब उहाँहरू कोही थियो दाताहरू भने गरिदिनुहोस् भनेर उफ्रिन्छु म भनेको थिएँ 5 पल्ट, तर उहाँहरूले सुनेर दियो, तर खुसीको सीमा छैन, आँसु आउँछ मलाई, होस् अब भन्नुलाई त मैले मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस्तो आवाजहरू कुना काप्चा लगेर सुनाइदिनुहुन्छ, तपाईँहरूले फेयर गरिदिनुहुन्छ होइन, र त हाम्रो यस्तो आवाज सुन्नुहुन्छ, नभए हामी कुनामा झारपातलाई किन सुनाउँथ्यौँ, हामी त्यसले त्यही झारपात या किरा फरेङ्नाले मात्रै सुन्थ्यो हाम्रो, तपाईँहरू छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले शरम गरेको माथि उपर अलिअलि देख्छ होइन, तपाईँहरूले शरम गर्नुपर्छ आफ्नै ठाउँबाट, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, धेरै धेरै छोरा छोरी मेरो सर मेम सबैलाई धन्यवाद। आज चाहिँ प्रतिनिधित्व गर्दै हामी दुईजना छौँ, यो सम्पूर्णलाई नै हो, सम्पूर्णलाई, सम्पूर्ण मिडिया एकदमै
मेरो छोराहरुलाई मेरो हाम्रो आज हिरामाया धन्यवाद दिदी बुरुक बुरुक उफ्रिनु भो खुशीले हजुर रुपबाट नै हामी सफलता नै तपाईहरुबाट हो हजुर हाम्रो नगरपिता सफलता भएको नै तपाईहरुबाट नै हो किनभने हामी के यो झारपातले सुन्छ हामीले बोलेको तपाईहरुले कुना काप्चा जासुकै लगदिनु हुन्छ सुनाइदिनु हुन्छ यही नै हाम्रो ठुलो कुरा हो र ल म तपाईहरु माथि नै आभारी छु मलाई भावुक हुनु मन लाग्छ एकदमै भावुक हुनुभयो हिरामाया दिदी उहाँ मौन्त क्षेत्र निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले भन्नुभएको थियो यो टाइलको लागि यदि सहयोग आयो भने म उफ्रिन्छु पाँच पटक भन्नुभएको थियो आज दुई पटक उफ्रिनुभयो किनभने सहयोग अझै आउन बाँकी नै छ उहाँले पाँच पटक उफ्रिने बाचा गर्नुभएको छ दुई पटक आज यो रक गार्डन एसटिएस रक गार्डनमा उहाँहरूको श्रमदान थियो बृहत श्रमदान गर्नुभयो उहाँले र आज यहीँ उफ्रिनु भएको छ पछि अझै तिन पटक उहाँ उफ्रिनुहुन्छ र उहाँको बारेमा म तपाईँलाई जानकारी गरौँ ज्येष्ठ नागरिक वृद्ध भत्ता थाप्नुहुन्छ ज्येष्ठ वृद्ध भत्ता र त्यो भत्ता पनि लिएर यहाँ रोज गार्डन बनाउन दिनुभएको थियो आफूले सरकारबाट पाएको सुविधा पनि उहाँले थापेर वृद्ध भत्ता थापेर पनि धरानको विकासमा नै लगानी गर्नुभएको थियो हाम्रो हिरामाया दिदी उहाँ गुरुङ हिरामाया गुरुङ हुनुहुन्छ र यसरी उहाँहरूले दिदीबहिनीहरू स्वतन्त्र दिदीबहिनी समूह एसडिबी टिमले रोज गार्डन निर्माण गर्नुभयो अहिले मौन्ता क्षेत्रको पनि नेतृत्व लिएर उहाँले काम गरिराख्नु भएको छ धरानको विकासमा धरानको विकास निर्माणमा महिलाहरूको पनि प्रतिनिधित्व महिलालाई सहभागिता एकदमै यो महिला सशक्तिकरणको कुरा हामीले गर्छौँ राजनीतिक सशक्तिकरणको कुरा गर्छौँ राजनीतिक प्रतिनिधित्वको कुरा गर्छौँ जनप्रतिनिधिको रूपमा महिलाहरू ल्याउनुपर्छ भन्छौँ विकास निर्माणमा पनि अब त्यति मात्र पुग्दैन विकासको पनि अगुवा गर्नुपर्छ उहाँहरूले अथवा चाहिँ नेतृत्व गर्नुपर्छ विकासमा पनि उहाँहरूले डोर्याउनुपर्छ समाजलाई भनेर अहिले हर्क साम्पाङ मेयर हर्क साम्पाङले उहाँहरूलाई नेतृत्व गर्न दिनुभएको छ विकास निर्माणको काममा एकदमै यो अद्भुत अनुपम काम हो दर्शन महानुभावहरू हामी सायदै हामी चुला चौकामा सीमित भएको हाम्रा दिदीबहिनीहरू महिलाहरू आज विकास निर्माणको काममा पनि नेतृत्व गरेर पाखुरी बजाउँदै श्रमदान गरेर माथि अग्रपङ्क्तिमा हुनुहुन्छ यो एकदमै यो परिवर्तनको बाहक अथवा परिवर्तन हामीले यो यसरी देख्न सकिरहेको छौँ आज धरानबाट दर्शन बाबुहरू ओहो यो यहाँ त के हाल्यो यो चेन हालेको हजुर यहाँदेखि भित्र चाहिँ अब कोही पनि जानु पाइएन अब यहाँभित्र हिँड्यो भने त फेरि झार मारिदिइहाल्छ ओहो यसको कि अब एउटा प्रोटेक्सन गर्ने होइन भित्र नजाओस् यहाँ अन्त भित्र एलाउड छैन जानु भनेर यो हालेको हजुर ओहो अहिले माछा पोखरीको हालत के छ माछा पोखरीको ठिकै छ अस्ति त्यो अस्तिको वर्षा अलिकति धमिलो धमिलो आज त अलिक सङ्ग्लो भएछ हौ ए पानी फेर्नु त भएको छैन नि ए हो त हजुर खासमा अस्ति चाहिँ त्यो खोलाको पानी सिधै पाइपबाट आएछ है त्यो पाइपको मुहान चेन्ज गर्ने बेला भयो पानीको मुहान अलिक सफा हुँदैछ ओहो माछा कुद्दैछ तल अलिक सफा भएको है अस्तिभन्दा धेरै सफा दाइ त्यो जति फोहोरहरू आएको हुन्छ थिक्दै जान्छ नि त दाइ पानीमा पनि ल ओके ल दुष्पानु बाबु यो सम्मान इन्जिनियरिङ लिमिटेडले बनाइदिएको पोखरी त्यसै गरी यो चाहिँ पुल र हट चाहिँ कोरियन हट चाहिँ जापानिज हट चाहिँ दाताहरू नै हुनुहुन्छ र आज यहाँ बृहत् श्रमदान भएको थियो एसडिबी टिमले पनि श्रमदान गरेको थियो ल यो मितेरी पुलको चाहिँ यहाँ ढलाइ पनि हुँदैछ आज रोज गार्डन र रक गार्डनको बिचमा यो दुईवटा गार्डनहरूलाई जोड्नको लागि धमाद मितेरी पुलको निर्माण कार्य पनि भइरहेको छ र आज ढलाइ पनि हुँदैछ पिलरको ढलाइ हो नि त दाजु